प्रिय दर्शकबिन, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको युट्युब च्यानल सक नेपाल। र हामीले पछिल्लो समय हाम्रा कार्यक्रमहरूलाई विभिन्न सन्दर्भहरूलाई प्रस्तुत गर्दै जाने क्रममा हामीले विभिन्न समयका कालक्रमहरूमा रहेर नेपाली वाङ्मयका क्षेत्रमा उल्लेख्य योगदान दिएर दिवंगत हुनुभएका श्रेष्ठ साधकहरूको स्मरण गर्दै, उहाँका अनुष्ठानहरूको स्मरण गर्दै उहाँहरूलाई जीवन्त राख्ने, उहाँका कर्मलाई जीवन्त राख्ने प्रयत्नहरू जारी राख्दै आएका छौँ। र यहाँहरूले देखाउनु भएको माया, ममता, सद्भाव र स्नेहले हामी निकै पुलकित पनि भएका छौँ। यसैले गर्दाखेरि हाम्रा यी प्रस्तुतिहरू निकै लोकप्रिय हुँदै गएको हामीले ठानेका छौँ। यहाँहरूकै माया ममताले, यहाँहरूले मन पराइदिएकै कारणले गर्दाखेरि हामी यी एक पछाडि अर्को गर्दै यी सन्दर्भ सामग्रीहरू, यी नेपाली वाङ्मयलाई उल्लेख्य योगदान दिएर आफ्नो जीवन उत्सर्ग गर्ने श्रेष्ठ साधकहरूको स्मरण गर्दै, चिन्तन गर्दै अगाडि बढ्दै आएका छौँ। र यसै क्रममा आज हामीले यस्ता कविवर सम्झनु पर्ने दिन हो आजको दिन। कवि विनय रावल, जसको नाम लिने बित्तिकै हामी नेपाली साहित्यका क्षेत्रमा विभिन्न आन्दोलनहरू, वादहरू भए र तरलवादी आन्दोलनका अभियन्ताका रूपमा हामीले कवि विनय रावललाई पाउँछौँ। र आज यिनै कवि विनय रावललाई सम्झने दिन, उनै कविको योगदानलाई स्मरण गर्ने दिन, नि कविले नेपाली कविताका क्षेत्रमा र तरलतावादी आन्दोलन चलाएर आफूले पुर्याएको योगदान र कविहरूको लेखनमा स्वतन्त्रता हुनुपर्छ, उसको पहिलो शर्त भनेको अभिव्यक्ति स्वतन्त्रता हो भनेर आफूलाई अगाडि बढाउने क्रममा वाङ्मयिक अनुष्ठानमा रहेकै बेलामा दुर्घटनामा परेर अकालमा भौतिक शरीर गुमाउनु परेका श्रद्धेय कवि विनय रावलप्रति श्रद्धासुमन अर्पण गर्दै, उहाँको अनुष्ठानको स्मरण गर्दै आजको यो सन्दर्भ सामग्री हामीले प्रस्तुत गरेका छौँ। आशावादी छौँ यहाँहरूले यो सामग्रीलाई पनि अघिल्ला सामग्रीहरू जस्तै गरेर मन पराउनु हुनेछ, माया गर्नुहुनेछ र नेपाली वाङ्मयका क्षेत्रमा आफ्नो योगदान दिएर जीवन उत्सर्ग गरेका श्रेष्ठ साधकहरूका योगदानका बारेमा पनि यहाँहरू जानकार हुनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र विनय रावल भनेका निकै बेजोड कविता लेख्ने कवि हुन्, निबन्धकार हुन्, समसामयिक आलेखहरू लेख्ने स्रष्टा भए तापनि उनी जुन रूपमा चर्चामा आउनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। र उनले भन्थे कि एउटा लेखकको आलेखमा सत्तालाई धराशायी बनाउन सक्ने क्षमता हुनुपर्छ, त्यसैले सत्ता लेखकसँग डराउँछ भनेर त्यो हुकार गर्थे। र यसरी स्पष्ट विचारका, खरो स्वभावका, खरो विचारका विनय भएका कारणले गर्दाखेरि कतिपय साथी सङ्गतिहरू र राज्य सञ्चालन गर्ने व्यक्तिहरू पनि उनको विचार र चिन्तनबाट असहमत हुनेहरूले उनलाई निरन्तर असहयोग गरिरहन्थे। यसै कारणले गर्दाखेरि यसरी नेपाली वाङ्मयका क्षेत्रमा एउटा आन्दोलन चलाएर आफूलाई एउटा सुपरिचित कविका रूपमा परिचित गराएर पनि उनको जति चर्चा र योगदान हुनुपर्ने थियो त्यो भएको हामीले पाइरहेका छौँ। यसैले गर्दा आफ्नो जीवनकालमा थोरै समय साधनामा लगाउँदै पनि साधनामै क्रियाशील रहेका बेलामा, वाङ्मयिक उन्नयनकै क्रममा लागिरहेका बेलामा दुर्घटनामा परेर दिवंगत हुन पुगेका कवि विनय रावलको हामीले आज संक्षिप्त चिनारी प्रस्तुत गर्न गइरहेका छौँ। र विनय रावलको जन्म 2013 साल वीरगञ्जको बिर्ता बजारमा भएको हो। 2013 सालमा वीरगञ्जको बिर्ता बजारमा भएको हो। बुबा देवशरण सिंह र आमा बिन्दु देवी सिंहका कोखबाट चौथो सन्तानका रूपमा कवि विनय रावलको जन्म भएको थियो। र विनय रावल शारीरिक रूपमा बाहिरबाट हेर्दाखेरि उहाँ अरू मान्छेहरू जस्तै सक्षम देखिनुहुन्थेन। उहाँको शारीरिक संरचनामा केही कमी कमजोरीहरू थिए। उहाँ हिँड्दाखेरि अलिकति खोच्याउनुहुन्थ्यो। शारीरिक रूपमा उहाँ अशक्त देखिए तापनि मानसिक रूपमा उहाँ अशक्त हुनुहुन्थेन। र जसको कारण थियो कि उनी बाल्यकालमै
घरमा सानो दुर्घटना पर्दाखेरि उनका खुट्टो भाँचिएको थियो र घरका मान्छेहरूले पिता पुर्खाका पालाइदेखि वैद्यको काम गर्ने, वैद्यहरूकोमा उपचार गर्ने, मलमपट्टी गर्ने र निको पार्ने जुन एउटा परम्परा थियो, सोही अनुरूप उनको खुट्टो मलमपट्टी उपचार घरमा दुर्घटनामा खुट्टा भाँचिएपछि, एउटा खुट्टा भाँचिएपछि मलमपट्टी गर्न थालियो। तर त्यसले त्यो वैद्यको औषधिले काम नगरिसकेपछि उनको एउटा खुट्टा नचल्ने भयो र त्यसपछि मात्र उनलाई भारतको पटना अस्पतालमा लगिएको थियो र अस्पतालमा उपचार गर्न त लगियो, तर त्यो समय निकै ढिलो भइसकेका कारणले गर्दाखेरि उनको खुट्टा पहिलाकै जस्तो अवस्थामा पुग्न सकेन। तर उनी पछि सामान्य हिँडडुल गर्न सक्ने भए तापनि पहिलाको जस्तो स्वस्थ मान्छेहरूको जस्तो अवस्थामा उनका त्यो खुट्टा पुग्न सकेन। यसैले गर्दाखेरि उनी अलिकति उनलाई उकालो ओह्रालोमा हिँड्दाखेरि अलिकति गाह्रो, अलिकति खोच्याएर हिँड्नुपर्ने अवस्थाको सिर्जना भएको थियो। यद्यपि यो समाजका अपाङ्ग मानसिकता भएकाहरू भन्दा उहाँको विचार भने सपाङ्ग थियो। शारीरिक रूपमा उहाँ अपाङ्ग भए देखिए तापनि उहाँको मनस्थिति, मानसिकता भने यी समाजका आफूलाई सपाङ्ग ठान्नेहरू र अपाङ्ग मानसिकता बोकेर हिँड्नेहरू भन्दा अब्बल बनाएर क्रियाशील राख्दै आउनुभएको थियो र जसले गर्दा उनले बालखैमा सानै उमेरमा विद्यालय पढ्न मौका पाएनन् र घरमै बसेर अध्ययन गरे र उनी किशोर अवस्थामा पुगिसकेपछि राम्ररी आफै विद्यालय जान सक्ने भएपछि मात्र उनले पढ्न थालेका थिए र वीरगञ्जको त्रियुद्ध बहुमुखी विद्यालयबाट उनले 2026 सालमा एसएलसी उत्तीर्ण गरे र ठाकुराम कलेजमा उनी पढ्नका लागि भर्ना भए र ठाकुराम कलेजबाट उनले प्रमाणपत्र र स्नातकता पास गरेपछि उनी वाणिज्य ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिरे भए र उनी सहप्रमुख अधिकृतसम्म पुगेका थिए र उनले 2045 सालमा काठमाडौँ आएर उनी काठमाडौँ आएसँगै 2045 सालमा त्रिभुवन विश्वविद्यालयबाट एमपीए उत्तीर्ण गरेका थिए। यो त उनको शैक्षिक योगदानको कुरा भयो, उनको शैक्षिक यात्राको कुरा भयो र जागिरे जीवनको कुरा। र उनी जागिरे जीवनमा प्रवेश गरेसँगै उनको साहित्यिक चेतनाको वृद्धि भएसँगै उनका सरसङ्गतमा, उनको अध्ययनमा लक्ष्मीप्रसाद देवकोटाका मुनामदनहरू, बीपी कोइरालाका मोदी आइन, तीन घुम्ती, बुप्पी शेरचनका घुम्ने मेचमाथि अन्धो मान्छे र गुरुप्रसाद मैनालीका नासो लगायतका काव्यकृतिहरू उनको अध्ययनको दायराभित्र पर्न थाले। उनले आफ्नो साहित्यिक यात्रालाई त्यसैको प्रभावमा परेर अगाडि डोर्याउँदै गए र यसरी अगाडि बढ्दै जाने क्रममा उनी काठमाडौँमा आएर स्नातकोत्तर गरिसकेपछि, जागिरे जीवनमा लागिसकेपछि बल्ल उनको साहित्यिक यात्राले, वीरगञ्जबाट सुरु भएको साहित्यिक यात्राले काठमाडौँमा आएर उर्वर हुने, मौलाउने अवसर पायो र उनको राजनीतिक चेतना वीरगञ्जमा छँदा नै उनमा राजनीतिक चेतना छिरिसकेको थियो र उनले वीरगञ्जबाटै अभिनव साहित्यिक पत्रिका सम्पादन थालेका थिए र राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत रहँदाखेरि पनि उनले विभिन्न पत्रिकाहरू सम्पादन गरेका थिए र उनले पुरानो मुकुट सम्पादन र पुरानो पत्रिका मुकुट सम्पादन र प्रकाशनको पनि हात हालेका थिए। यसरी उनले आफूलाई एउटा स्रष्टा सम्पादकका रूपमा एउटा जागिरे जीवनका सँगसँगै आफूलाई स्रष्टा र सम्पादकको रूपमा अगाडि बढाउँदै आफ्नो साहित्य यात्रालाई क्रियाशील राख्दै आएका थिए। र यसरी क्रियाशील रहने सन्दर्भमा तत्कालीन समयमा अहिलेको जस्तो स्वतन्त्रता थिएन। लेख्नका लागि स्रष्टा साधकहरूले विभिन्न छद्मवेशी नामबाट आफ्ना अभिव्यक्तिहरू जाहेर गरेको अवस्था थियो र सो क्रममा विनय रावलले पनि आफूलाई लागेका मनभित्रका भावनाहरूलाई अभिव्यक्त गर्नका लागि छद्म नाममा विभिन्न रचनाहरू प्रकाशन गरेका थिए। यसरी आफ्नो साहित्यिक यात्रालाई समृद्ध बनाउँदै आएका विनय रावलको जीवनसँग जोडिएको एउटा आयाम भनेको हामीले बिर्सनै नहुने आयाम भनेको तरलतावादी आन्दोलन हो र यो तरलवादी आन्दोलनका अभियन्ताका रूपमा विनय रावल एउटा हस्तीका रूपमा रहेका थिए र विनय रावल एउटा कवि थिए र कस्ता कवि थिए भन्दा उनी प्रतिबद्ध कवि थिए। उनी कवि र कविता भन्दा पनि
उनको पहिलो शर्त भनेको अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ भन्नेमा उनी पहिलो उनको तर्क रहन्थ्यो र उनको त्यो कट्टरता कतिलाई बिजाउँथ्यो र उनी जहिले पनि एउटै तर्कमा रहन्छे। अभिव्यक्ति स्वतन्त्रता विरोधीहरू कहिले पनि साहित्यकार हुन सक्दैनन् भनेर उनी आफ्नो खरो आवाज विभिन्न छद्म भेषी नामबाट विभिन्न पत्र पत्रिकाहरूमा लेख रचना प्रकाशन गरेर त्यसलाई बुलन्द पार्दै आएका थिए। र नेपाली साहित्यका आन्दोलनमा विभिन्न आन्दोलनहरू भए र तिनै आन्दोलन मध्येको एउटा तरलवादी आन्दोलनसँग जोडिएका तरलवादी कवि हुन् विनय रावल। 1960 को दशकदेखि नेपाली साहित्यका क्षेत्रमा विभिन्न आन्दोलनहरू भए। हामीले विश्वविद्यालयमा नेपाली साहित्य अध्ययन गर्दाखेरि पढेका तथ्यहरू केही सम्झनामा आएका तथ्यहरूलाई पनि बिर्सिनु हुँदैन र विभिन्न साहित्यिक आन्दोलनहरूका सन्दर्भमा 1960 को दशकबाट विभिन्न आन्दोलनहरू सुरु भएका हामीले पायौं र 1965 मा परम्परित बड विन्यासका विरुद्ध राममणि आदिले सञ्चालन गरेको हलन्त बहिष्कार आन्दोलनसँगै यस्ता आन्दोलनहरू अगाडि सरेका थिए र यसरी अगाडि बढ्दै जाँदाखेरि 1977 को मकै पर्व, 2013 को झर्रोवादी आन्दोलन, 2020 को आयामेली आन्दोलन, 2023 को राल्फा आन्दोलन, 2025 को अस्वीकृत जमात, 26 को अमलेख आन्दोलन, 2031 को यङ राइटर्स फ्रन्ट, 2031 को बुट पालिस, 2034 को लीला लेखन, 2035 को टिकटमा मुक्तक अभियान, 2036 को सडक कविता क्रान्ति, 2037 को कोलाज आन्दोलन, 2038 को थाहा आन्दोलन र 2038 के रंगकर्मीहरूको आरोहण मञ्च, 2039 को सडक नाटक अभियान, 2039 को भोग कविता आन्दोलन जस्ता विभिन्न आन्दोलनहरू भइरहेका थिए र यी आन्दोलनहरूलाई कवि विनय रावलले पनि राम्ररी हेरिरहेका थिए। ती आन्दोलनले ल्याएका आयामहरूबाट उनी प्रभावित भएका थिए र त्यसले गर्दाखेरि उनी पनि विभिन्न आन्दोलनहरू गर्नुपर्छ भन्ने मनसायमा थिए। यसैले गर्दाखेरि उनी तरलवादी आन्दोलन 2040 का प्रणेताका रूपमा अगाडि बढे र यसैले उनी एउटा तरलवादी कविका रूपमा पनि परिचित रहे। यद्यपि 2040 मा उनले तरलवादी आन्दोलन सुरु गरे र यसरी 1960 को दशकदेखि सुरु भएका विभिन्न साहित्यिक आन्दोलनहरू 2060 को दशकसम्म चलिरहे। हामीले तिनीहरूलाई साहित्यको इतिहास पढ्दाखेरि चाहे त्यो 38 सालको रक्तिम आन्दोलन 2043 सालको रक्तिम सांस्कृतिक अभियान होस् अथवा एक लाइन कविता आन्दोलन होस्, 2046 को जनआन्दोलन कविता होस् अथवा 2050 को संक्रमण कविता आन्दोलन होस्, 2051 को खेत कविता आन्दोलन होस्, 2053 को संरक्षण कविता आन्दोलन कविता यात्रा र 2055 को संरक्षण कविता आन्दोलन, 2053 को छन्द बचाऊ आन्दोलन छन्द बचाऊ अभियान, 2059 को छन्द जागरण अभियान, 2060 को महाकाव्य लेखन अभियान, 2061 को मुक्त अभियान, 2060 को नेपाली ताङ्का लेखन आन्दोलन, 2061 कै गणतन्त्रवादी कविता आन्दोलन, 2061 कै बाल कविता आन्दोलन, 2062 को लोकतान्त्रिक साहित्यिक आन्दोलन, अक्षर यात्रा, टिकटमा कविता अभियान र 2065 को कविता गाउँ घोषणा लगायतका जति पनि आन्दोलनहरू भएका छन् यिनीहरूले नेपाली वाङ्मयका क्षेत्रमा विविध आयामहरू दिएर गएका छन्। यसरी हामीले हेर्दै आउँदाखेरि 1960 को दशकदेखि विविध आन्दोलनहरू सुरु भएर 2060 को दशकसम्म एक शताब्दीसम्म विभिन्न आन्दोलनहरू भएर त्यसका विविध आयामहरू नेपाली वाङ्मयका क्षेत्रमा थपिए र ती आयामहरू थप्ने मध्येका 2040 को तरलवादी आन्दोलनका आयामका एउटा प्रणेता विनय रावल रहेका थिए र फणिन्द्र नेपाल र यस आन्दोलनका 3 जना हस्तीहरू हुनुहुन्थ्यो। 3 जना मात्र 3 जना को हुनुहुन्थ्यो भन्दाखेरि फणिन्द्र नेपाल र फणिन्द्र नेपालको परिकल्पना थियो भनेर हामीले इतिहासमा पढ्यौं र त्यसका सारथी दुईटा दायाँ र बायाँ पाउ भनेका पोखरेली कविवर तीर्थश्रेष्ठ र अर्का सहयात्री हुनुहुन्थ्यो विनय रावल। यसरी फणिन्द्र नेपालको परिकल्पनामा दायाँ र बायाँ हात बनेर तीर्थश्रेष्ठ र विनय रावलले तरलतावादी आन्दोलनलाई अगाडि बढाउनु भयो
र यसरी तीनजना लागिरहेका यी तीनैजना स्रष्टाहरू अभिव्यक्ति स्वतन्त्रताप्रति समर्पित स्रष्टा थिए। अभिव्यक्ति स्वतन्त्र हुनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता नभएको साहित्य हुँदैन भन्ने विचारधाराबाट उहाँहरू प्रभावित हुनुहुन्थ्यो। र यी तीनैजना फणीन्द्र नेपाल, विनय रावल र तीर्थ श्रेष्ठका यी नामबाट फबिती भनेर त्यो आन्दोलनका प्रणेताका रूपमा फबिती नामाङ्करण गरिएको अवस्था थियो। र पछिल्लो समय त्यो आन्दोलनमा वियोगी बुढाथोकी पनि सामेल भएका थिए। यद्यपि कालक्रममा वियोगी श्रेष्ठ थपिए पनि यो आन्दोलनबाट तीर्थ श्रेष्ठ पछाडि हटिसकेपछि त्यसले जुन आयामहरू थप्नु पर्ने थियो थप्न नसकेपछि बिस्तारै फणीन्द्र नेपाल, विनय रावल र सेलाउँदै गए। र यसरी तरलतावादी आन्दोलन सुरु गरेर नेपाली बाङ्मयका क्षेत्रमा एउटा आयाम फैलाएका कवि थिए विनय रावल। तरलतावादी आन्दोलनका पढेता थिए विनय रावल। यो उनको जीवनसँग जोडिएको एउटा आयाम हामीले नेपाली साहित्य त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर अध्ययन गर्दै गर्दाखेरि नेपाली साहित्यको अध्ययनका सन्दर्भमा यी आयामहरू र आन्दोलनहरू हामीले पढेका कुराहरूलाई आजको बसाइमा हामीले स्मरण गर्ने प्रयत्न गर्यौं। यसरी आफूलाई एउटा आन्दोलनकारीका रूपमा, बाङ्मयका क्षेत्रमा एउटा आन्दोलनकारीका रूपमा पनि अगाडि बढाउनु भएका विनय रावलले 2029 सालमा अभिनव पत्रिकामा पहिलो कविता प्रकाशन गर्नुभएको थियो। र त्यो सबैभन्दा त्यो कविता के थियो त भन्दा सडक कविता क्रान्तिमा 2036 सालको सडक कविता क्रान्तिमा लेखिएको कविता थियो र जसलाई उनले 2029 सालमा अभिनव पत्रिकामा पनि प्रकाशन गरिसकेका थिए। यसरी उनको पहिलो रचना 2029 सालको अभिनव पत्रिकामा प्रकाशित गरिएको थियो भने उनको 2036 सालमा सडक कविता आन्दोलनमा लेखिएको एउटा कविता निकै बेजोड कविताका रूपमा, निकै चर्चित कविताका रूपमा रहेको थियो र जहाँ भनिएको थियो, हात मुट्ठी कसेपछि बर्लिनको पर्खाल पनि ढल्छ, हात मुट्ठी कसेपछि मण्डेलाको पनि मुक्ति हुन्छ, हात मुट्ठी कसेपछि 9 महिनाको बालक पनि आमाको गर्भबाट निस्किन्छ, हामी मात्र किन हात मुट्ठी नकसेर इतिहासभित्र कैद हुन खोजिरहेछौँ, के हामी भित्रको मान्छे मरिसकेको छ। यो 2036 सालको सडक कविता क्रान्ति आन्दोलनमा उनले लेखेर सुनाएको निकै चर्चित रहेको कविता हो। हातको मुट्ठी कसिसकेपछि आमाको गर्भभित्र रहेको बच्चाले पनि मुट्ठी कस्न थालेपछि ऊ बाहिर निस्किन्छ, के हामी भित्रको मान्छे मरिसकेको हो, हामी इतिहासका पानामा कैद भएर खोजिरहेका छौँ भनेर यसरी उनले कवितालाई, आफ्नो कविता यात्रालाई बेजोड पारेका थिए। र यद्यपि उनको कविता यात्रा भने 2029 सालबाटै प्रकाशन यात्रा सुरु भएको थियो र अभिनव पत्रिकामा उनले पहिलोपटक आफ्नो रचना प्रकाशन गरेका थिए। उनका साहित्यिक लेख रचनाहरू राष्ट्रपुकार साप्ताहिक, नेपालवाणी साप्ताहिक, खबर पत्रिका र राजधानी साप्ताहिकमा पत्रिकामा प्रकाशन हुन्थे र उनका त्यतिखेरका ती लेखहरू निकै चर्चित रूपमा, निकै मथिङ्गल हल्लाउने खालका लेखहरूका रूपमा रहन्थे। र यसरी आफूलाई अगाडि बढाउँदै आएका उनका मलाई तिमी आफू जस्तै बनाऊ कविता संग्रह, सपनाको देशमा कविता संग्रह, 2 कविता संग्रह प्रकाशन भएका थिए भने समय प्रवाह लेख संग्रह र ठुल दिदीको देशमा यात्रा संस्मरण पनि कृतिगत रूपमा प्रकाशन भएका थिए। यसका अलावा कयौं पत्र पत्रिकाहरूमा फुटकर लेख रचनाहरू, अन्तर्वार्ता र साहित्यिक लेखहरूलाई उनले प्रकाशन गरेका थिए र तिनलाई अझै पनि संग्रहित गर्न सकिएको छैन। तिनलाई अनुमान हामीले पढ्न पाउँछौँ। ती विभिन्न सन्दर्भहरूमा प्रकाशन भएका सामग्रीहरूलाई छुट्टै 2-3वटा पुस्तकहरू बनाएर प्रकाशन गर्न सकिने हामीले केही समय अगाडि जानकारी प्राप्त गरेका थियौँ। किन त भन्दा विनय रावलको निधन पछाडि उनको स्मृतिमा एउटा प्रतिष्ठान पनि गठन गरिएको थियो। प्रतिष्ठानले केही कामहरू गर्ने प्रयत्न गरेको थियो। यद्यपि अहिले त्यो प्रतिष्ठानले त्यति धेरै क्रियाशीलता आफूलाई राख्न सकेको छैन। र यसरी साहित्य साधनामा लागेका उनले 2056 सालमा गरिमा काव्य सम्मान, 2057 सालमा भूपी शेरचन राष्ट्रिय प्रतिभा पुरस्कार, 2058 सालमा मानश्री पुरस्कार 2058 पाएका थिए भने उनलाई 2058 सालमा वीरगञ्ज महानगरपालिकाले सम्मान गरेको थियो भने उनले प्रेस काउन्सिल
पुरस्कार पनि प्राप्त गरेका थिए भने उनलाई पहलमान सिंह सुवार प्रतिष्ठान र कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानले पनि उनलाई सम्मान अर्पण गरेका थिए र उनका विषयमा साहित्यकार विनय रावलको साहित्य यात्राको अभिलेखाङ्कन भनेर विशेषाङ्क पनि प्रकाशन भएको थियो भने उनले अभिनव, मुकुट, कविता, कवि र कविता सिर्जा जस्ता पत्रिकाहरू र चुनावी गीत लगायतका पत्रिकाहरूको सम्पादन गर्ने अवसर पनि पाएका थिए। यी विभिन्न पत्रिकाहरूमा उनले सम्पादक भएर आफ्नो भूमिका निर्वाह गरेका थिए भने नेपाल बाणी साप्ताहिकको पनि उनले सम्पादन गरेका थिए र उनी नेपाल साहित्यकार संघका अध्यक्ष, साझा प्रकाशनका सञ्चालक सदस्य, प्रेस काउन्सिलका 2 पटकसम्म उनी सदस्य बनेका थिए भने नेपाल वित्तीय संस्था कर्मचारी संघमा पनि उनी आबद्ध थिए। उनी यी विभिन्न आयामहरू भए तापनि उनलाई विशेष गरेर त तरलतावादी कविकै रूपमा चिनिन्थ्यो। किन त भन्दा उनी फणीन्द्र नेपाल र तीर्थ श्रेष्ठसँग मिलेर 2040 सालमा तरलवादी आन्दोलन, साहित्यिक आन्दोलन चलाएका थिए। यसरी साहित्यिक आन्दोलन चलाउँदै गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूमा रहेर काम गर्दै गर्दाखेरि राष्ट्रिय वाणिज्यको एउटा कर्मचारी रहेर गर्दाखेरि पनि उनी विभिन्न आयामहरू हुँदाहुँदै पनि उनी तरलतावादी आन्दोलनसँग जोडिएका थिए। सडक कविता क्रान्तिबाट आफ्ना कविताहरूलाई बेजोड पारेका थिए र साहित्यिक पत्रिका सँगको संलग्नताकै कारणले गर्दाखेरि उनी प्रेस काउन्सिलको सदस्यमा मनोनित भएका थिए। जागिरे कलमकारहरूलाई चर्को लेख रचना लेख्न जागिरले बाधा गर्ने हामीले देखेकै हो। अहिले पनि सरकारको नुन पानी खाएकाहरूले, सरकारको अलिकति झ्याम्टो चाटेकाहरूले, अलिकति खोले खाएकाहरूले कहिल्यै पनि सरकारले गरेका नराम्रा कामहरूमा कलम चलाउँदैनन्। उनीहरू त जहिले पनि पार्टीका पम्पलेट, नाराहरूका रूपमा हुने खालका आफ्नो साहित्य लेख्छन्, पोस्टर हुने खालको साहित्य लेख्छन्, पम्पलेट बनाउने खालको साहित्य लेख्छन्। यसैले गर्दाखेरि जागिरे जीवनमा साहित्य लेखन गर्दाखेरि उनी खरो स्वभावका थिए विनय रावल। त्यसैले गर्दाखेरि उनले स्वतन्त्र रूपमा विनय रावलकै रूपमा लेख्न नपाइसकेपछि उनले छद्म नाममा, अतुलेश नामबाट लेख्न थाले र छद्म नाममा लेखेर उनले विभिन्न पत्र पत्रिकाहरूमा रचनाहरू प्रकाशन गरेपछि त्यसबाट ती सामन्तीहरू, ती सामन्तका अवशेषहरू त्यो लेखबाट, त्यो प्रकाशनबाट उनीहरूको मथिङ्गल हल्लिन्थ्यो। किन त भन्दा त्यो बेलामा खुलेर लेख्न सक्ने अवस्था थिएन। विनय रावलले अतुलेशका नामबाट मात्रै लेखेका होइनन् कि त्यतिखेर धेरै व्यक्तिहरूले त्यही रूपमा लेख्ने गरेका थिए र राष्ट्र पुकार साप्ताहिकमा एउटा अतुलेश नामको व्यक्तिबाट खरो टिप्पणी हुँदै आइरहेको श्रृङ्खलाबद्ध रूपमा। यसरी उनले आफूलाई जहिले पनि सत्ताको, राज्यको शक्तिको आडमा राखेर पनि, शक्तिको भरमा जागिर खाएर पनि उहाँले आफूले जागिर खाँदा खाँदै पनि त्यो जागिरे जीवनमा आफूलाई ठिक नलागेका कुराहरूलाई त्यसप्रति विद्रोह गर्नुपर्छ भनेर छद्म नाममा लेख्नुहुन्थ्यो। र विडम्बनाको कुरा यस्ता स्रष्टा जो बाँचेका भएदेखि उनले नेपाली साहित्यका क्षेत्रमा धेरै गर्न सक्ने थिए भन्ने हामीलाई अपेक्षा लाग्छ। हो, जसरी यो जेठको महिना छ, दरबार हत्याकाण्ड हुँदाखेरि जसरी वीरेन्द्रको वंश नाश हुँदाखेरि त्यो उदार राजा वीरेन्द्रको जसरी मान्छेहरूले स्मरण गर्छन्, मदन भण्डारीको आज जुनसुकै विचारधाराका व्यक्तिहरूले पनि स्मरण गर्छन् र यसै गरेर आज विनय रावल पनि बाँचेका भएदेखि केही परिवर्तन हुन्थ्यो भनेर विभिन्न विचारधारा राखेर ती पार्टीका पम्पलेट जस्ता, पोस्टर जस्ता सिर्जना लेखेर त्यो कपी र मसीहरू खर्च गर्नेहरूले पनि कमसेकम विनय रावलको साहित्यिक योगदानको स्मरण गरेको पाइन्छ। र यस्ता स्रष्टा जो जागिरे जीवनमै थिए र साझा प्रकाशनका सन्दर्भमा, साझा प्रकाशन त अहिले सबैको साझा हुन सकेन। कोही व्यक्तिहरूको राजा हुँदाखेरि त्यसका पखेटाहरू फुक्लिसके, त्यो पखेटा फुक्लेको एउटा जहाज जस्तो भएको छ। त्यो आम नेपाली वाङ्मय सेवी स्रष्टाका लागि दुःखको कुरा हो र त्यही नामको साझामा धेरै थरी नाटकहरू मञ्चन भएका हामीले देख्यौँ, भइरहेका छन् अझै पनि। र त्यो मध्येको एउटा नाटक अथवा नौटङ्की के भन्ने, त्यस्तै एउटा नौटङ्की थियो। दार्जिलिङमा साझा
प्रकाशनका पुस्तकहरूको प्रवर्धन गर्न भनेर एउटा टोली त्यो भ्रमणमा लागेको थियो र त्यो भ्रमणमा सहभागी भएका थिए कवि विनय रावल पनि। यद्यपि त्यो टोलीले दार्जिलिङमा पुगेर नेपाली साहित्यको लागि कति प्रवर्धन गर्यो कति गरेन त त्यो त्यतिखेरका तत्कालीन अध्येताहरूले त्यो ती स्रष्टा साधकहरूले मूल्याङ्कन गरे होलान्, खोजखबर गरे होलान्। तर एउटा विडम्बना नेपाली साहित्यका क्षेत्रमा एउटा विडम्बनाका रूपमा निस्क्यो कि ती टोली खरसाङ घुमका सन्दर्भमा थिए र त्यही खरसाङ घुम्ने क्रममै उनीहरू चढेको गाडी दुर्घटना हुँदा नेपाली साहित्यका क्षेत्रमा अपूरणीय क्षति पुग्न पुग्यो। कवि विनय रावलको त्यो दुर्घटनामा अवसान भयो र त्यो मिति भनेको जेठ 25 गते 2062 सालको जेठ 25 गते र त्यतिखेर साहित्यकारहरू राजेन्द्र परजुली, विश्व विमोहन श्रेष्ठ, नेपाल टेलिभिजनका झापा संवाददाता लक्ष्मीप्रसाद लुइटेल र विनय रावल सवार त्यो गाडी दुर्घटना भएको थियो र दुर्घटनाले विनय रावलको भौतिक शरीरलाई हामीबाट चुडेर लग्यो। अकल्पनीय र अपूरणीय क्षति हामीले बेहोर्नु पर्यो। यद्यपि यसरी साहित्यका क्षेत्रमा थोरै समय बाँचेर पनि आफूलाई एउटा असल स्रष्टाका रूपमा परिचित गराएर यो लोकबाट परलोक भएका विनय रावलको एउटै योजना थियो कि बैंकको जिन्दगीबाट, बैंक जागिरेबाट रिटायर भएपछि साप्ताहिक पत्रिका निकाल्ने उनको अभिलाषा थियो। त्यो पनि पुरा हुन सकेन र पछिल्लो समयमा कालक्रममा विनय रावलका धेरै साथीहरू उनीले काम गरेका विभिन्न शाखा प्रशाखाहरूमा पुगे, प्रज्ञा प्रतिष्ठानमा पनि पुगे, एकाडेमीमा। तर विनय रावललाई सम्झिएर कसैले पनि एउटा केही कार्यक्रम गर्न सकेन। यो भनेको नेपाली श्रेष्ठ साहित्यकारहरूका लागि निकै दुःखको कुरा हो। यो हुनु भनेको एउटा पाखण्डपन हो भन्ने हामी ठान्छौँ। स्रष्टा साधकहरू जो साहित्यको उन्नयनका लागि लागेका छन् तर तिनीहरूलाई आस्थाका आधारमा, गुटका आधारमा, झुण्डका आधारमा आफ्नो खेमामा आएन भनेर त्यसरी लाखा पाखा लगाउनु भनेको नेपाली साहित्यका क्षेत्रमा निकै दुःखको कुरा हो। र उनका सहकर्मीहरू डाक्टर विष्णु विभु जो उपकुलपतिसम्म भए, डाक्टर तुलसी भट्टराई, उनीहरूले पनि प्रज्ञा प्रतिष्ठानमा विनय रावलको सम्झना गर्न सकेनन्। न त यता तरलतावादी आन्दोलनका सहकर्मी मानिएका तीर्थ श्रेष्ठले नै केही गर्न सके, न अर्का उनका मित्र भनिएका वियोगी बुढाथोकीले नै केही गर्न सके। यो विडम्बना हो भन्ने हामीले ठान्छौँ। उनका नाममा संस्था स्थापना भयो र संस्थाले पनि खासै काम गर्न सकेन। यसरी नेपाली वाङ्मयको क्षेत्रमा आफूलाई क्रियाशील राख्दै सबैको प्रिय बन्नका लागि उनीहरूको चाकरी नगरेकै कारण, शिरको टोपी खोजेर उनको जुत्ता पालिस जुत्ता नपुस्तिएकै कारण स्रष्टा साधकहरूको साधनाको अवमूल्यन हुनु भनेको नेपाली साहित्यका क्षेत्रमा एउटा गहिरो खाडल खनिनु हो र त्यो खाडलले भोलि त्यो अरूलाई गाड्नका लागि खनिएको खाडलमा आफै पनि पर्न सकिन्छ। त्यसैले गर्दाखेरि स्रष्टा साधकहरूप्रति यसरी दुर्भावना साँच्नु एउटा विडम्बना हो भन्दै आजको बसाइमा यिनै स्रष्टाको स्मरण गर्दै, उनको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनको हामीले स्मरण गर्ने प्रयत्न गर्यौं र अबको बसाइमा उनका केही हामीलाई उत्कृष्ट लागेका केही कविताहरू, उनी कस्ता कविता लेख्थे त पछिल्लो पुस्तालाई उनको आयामबारे त थाहा छैन र हामीले यो सामग्री पछिल्ला पुस्तालाई एउटा सन्दर्भ सामग्री पनि बन्न सकोस् भन्ने हिसाब किताबले उनका व्यक्तित्वका बहुआयामिक व्यक्तित्वका आयामहरूसँगै उनको कवित्वको बारेमा पनि हामीले यसरी जानकारी गराएका छौं। र विनय रावलको निधनपछि मनोभाव पत्रिकाले विनय रावल स्मृति अङ्क प्रकाशन गरेको थियो भने आजको बसाइमा अबको बसाइमा कवि विनय रावलका म केही कविताहरू वाचन गरेर यो सन्दर्भ सामग्रीलाई अन्त्य गर्नेछु र उनको कविता निकै बेजोड कविता, त्यतिखेर निकै चर्चित कविता बर्लिनको पर्खाल, विनय रावलको कविता बर्लिनको पर्खाल लगाएपछि
धेरै कुरो बाहिर पर्छ। पर्खाल लगाएपछि धेरै कुरो बाहिर पर्छ र सबैभन्दा ठूलो कुरो मान्छेको आँखाबाट ओझेल हुन्छ। पर्खाल लगाएपछि धेरै कुरो बाहिर पर्छ र सबैभन्दा ठूलो कुरो मान्छेको आँखाबाट ओझेल हुन्छ। पर्खाल लगाउनु भनेको नै मान्छेको अपमान गर्नु हो। पर्खाल लगाउनु भनेको नै मान्छेको अपमान गर्नु हो, मान्छेलाई मान्छे नहुन दिनु हो। चाहे बर्लिनको पर्खाल होस्, चाहे चाउचेस्कुको साम्यवादको पर्खाल होस्, कुनै पर्खालको नियति पनि त्यही हो। फेरि पनि मान्छे किन लामो पर्खाल ठड्याउँछ? के पर्खाल लगाएर मान्छेको जात हराएको छ? के पर्खाल लगाएर मान्छेको जात हराएको छ? के पर्खाल लगाएर मान्छेको विचार रोकिएको छ? के पर्खाल लगाएर मान्छेको जात हराएको छ? के पर्खाल लगाएर मान्छेको विचार रोकिएको छ? पर्खाल लगाएर केही दिन कसैलाई पनि तर्साउन सक्छौ। पर्खाल लगाएर केही दिन कसैलाई पनि तर्साउन सक्छौ, कसैलाई पनि एक्लो पार्न सक्छौ। तर पर्खाल स्वयं एउटा विडम्बना हो, त्यो कहिल्यै अजम्मर हुँदैन। तर पर्खाल स्वयंमा एउटा विडम्बना हो, त्यो कहिल्यै अजम्मर हुँदैन। यो विनय रावलको बर्लिनको पर्खाल निकै बेजोड कविता मध्येको कविता हामीले प्रस्तुत गरौँ। र यसै गरी अर्को कविता, उनको निकै चर्चित कविता, मलाई तिमी आफू जस्तै बनाऊ। कविताको शीर्षक छ मलाई तिमी आफू जस्तै बनाऊ। विसंगति हेरेर बस्नु यहाँको नियति भइसक्यो। विसंगति हेरेर बस्नु यहाँको नियति भइसक्यो। नराम्रो खबर सुनेर बस्नु यहाँको परम्परा नै भइसक्यो। विसंगति हेरेर बस्नु यहाँको नियति भइसक्यो। नराम्रो खबर सुनेर बस्नु यहाँको परम्परा नै भइसक्यो। छाती भित्र आक्रोश थिचेर बस्नु यहाँको बाध्यता भइसक्यो। हे ईश्वर, मलाई आँखा चाहियो। हे ईश्वर, किन मलाई आँखा चाहियो? किन मलाई कान चाहियो? किन मलाई मुख चाहियो? हे ईश्वर, किन मलाई आँखा चाहियो? किन मलाई कान चाहियो? किन मलाई मुख चाहियो? मलाई दया गर, मलाई तिमी आफू जस्तै बनाऊ। मलाई दया गर, मलाई तिमी आफू जस्तै बनाऊ। हो, यो ईश्वरलाई पुकार गरिएको। यदि यो आँखाले देखेको सत्य पनि सत्य हुँदैन भनेदेखि, कानले सुनेको सत्य पनि सत्य हुँदैन भनेदेखि, मान्छेको मुखले बोलेको बोली पनि सत्य हुँदैन भनेदेखि, मैले यी हेरेर मात्रै, यी विसंगति हेरेर बस्नु पर्ने यो नियति, यो नराम्रो खबर सुनेर बस्नुपर्ने बस्दा बस्दै पनि छातीभित्र आक्रोश थिचेर बस्नुपर्ने बाध्यता भइसकेपछि के काम भयो? हे ईश्वर, मलाई तिमी जस्तै बनाऊ, मलाई तिमी आफू जस्तै बनाऊ शीर्षकको यो कविता पनि उनको निकै बेजोड कविता मानिन्छ। र अबको बसाइमा, यो बसाइमा हामीले 3वटा उनका बेजोड कविताहरू लिएका छौँ। र यो अन्तिम कविताको शीर्षक छ मेरो आफ्नै कथा। जाडोमा आङमा एक सरो लुगा नहुँदा। कविताको शीर्षक हो मेरो आफ्नै कथा। जाडोमा आङमा एक सरो लुगा नहुँदा, जाडोमा आङमा एक सरो लुगा नहुँदा, पेटमा एक मुठी अन्न नहुँदा। जाडोमा आङमा एक सरो लुगा नहुँदा, पेटमा एक मुठी अन्न नहुँदा, बस्न एउटा सानो ओढार नहुँदा, एउटी स्त्री एउटा सानो बालकलाई काखमा घुटमुट्याएर, एउटी स्त्री एउटा सानो बालकलाई काखमा घुटमुट्याएर आँखाबाट सधैँ बलिन्द्र आँसु झारिरहन्थे। आँखाबाट सधैँ बलिन्द्र आँसु झारिरहन्थे। र कहिलेकाहीँ त्यो बालक चिच्याएको बेला, र कहिलेकाहीँ त्यो बालक चिच्याएको बेला उसलाई कुट्थी पनि सुस्तरी। र कहिलेकाहीँ त्यो बालक चिच्याएको बेला उसलाई कुट्थी पनि सुस्तरी। बालक किन यस्तो हुन्छ?
बालक यस्तो किन हुन्छ नबुझेर एकछिन टोलाउँथ्यो पनि। बालक यस्तो किन हुन्छ नबुझेर एकछिन टोलाउँथ्यो पनि। आज बिस्तारै बिस्तारै ऊ सबै कुरा बुझ्दैछ। आज बिस्तारै बिस्तारै ऊ सबै कुरा बुझ्दैछ र विगतका कुराहरू सम्झेर ऊ धुरु धुरु रुन्छ पनि। आज बिस्तारै बिस्तारै ऊ सबै कुरा बुझ्दैछ र विगतका कुराहरू सम्झेर ऊ धुरु धुरु रुन्छ पनि। तपाईँ पनि सोच्दै हुनुहोला, तपाईँ पनि सोच्दै हुनुहोला त्यो बालक को हो, त्यो स्त्री को हो। तपाईँ पनि सोच्दै हुनुहोला त्यो बालक को हो, त्यो स्त्री को हो। साँच्चै भनौँ त्यो मेरो आफ्नै कथा हो। साँच्चै भनौँ त्यो मेरो आफ्नै कथा हो र त्यो स्त्री मेरी आफ्नै आमा हो र त्यो स्त्री मेरी आफ्नै आमा हो। यो मेरो आफ्नै कथा शीर्षक। यसरी आजको बसाइमा हामीले विनय रावलका मेरो आफ्नै कथा मलाई तिमी जस्तै बनाऊ र बर्लिनको पर्खाल शीर्षकका यी बेजोड कविताहरू प्रस्तुत गर्यौं। र यति भन्दै श्रद्धेय कवि जसको जति योगदान हुनुपर्ने थियो राज्य र गैर राज्य पक्षबाट उनका सहकर्मी साथीहरूबाट जति स्मरण हुनुपर्ने थियो त्यो नभए तापनि हामीले नेपाली वाङ्मयका क्षेत्रमा विभिन्न आयामहरू चलाएर आफूलाई चिरस्थायी बनाएर छोड्नुभएका यी स्रष्टाको स्मरण गरेर आजको दिनलाई हामीले उनको पितृ प्रसादका रूपमा हामीले यो सन्दर्भ सामग्रीलाई प्रस्तुत गरेर नेपाली वाङ्मयका क्षेत्रमा पछिल्लो पुस्ताका लागि एउटा सन्दर्भ सामग्री बनाएर हामीले उनको स्मरण गरेका छौं र आशा छ यो सन्दर्भ सामग्रीबाट यहाँहरूले अवश्य पनि लाभ लिनुहुनेछ। हामीले 2065 सालदेखि अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो संघर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयका क्षेत्रमा सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान र प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा आजको यात्रासम्म आइपुगेका छौं र आशा छ हाम्रा यात्राहरूलाई कयौं कोष पूरा गर्नको लागि यहाँहरूले साथ सहयोग दिनुहुनेछ। हाम्रा कार्यक्रमहरू कस्ता लागिरहेका छन् सुझाव सल्लाह प्रतिक्रिया दिएर हामीलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने पनि अपेक्षा राखेका छौं। र यति भन्दै आजको बसाइबाट कवि विनय रावलप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँको वाङ्मयिक योगदानको चिर स्मरण गर्दै यस्ता जीवन्त एक जुग लेखेर जुगौं जुग पनि आफ्ना सिर्जनाका माध्यमबाट आफूलाई बिम्ब बनाएर कविता लेख्ने स्रष्टाको स्मरण गर्दै आजको बसाइबाट हामी बिदा चाहन्छौं। शुभ दिन।